नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। आदरणीय दर्शकवृन्द, नेपालको राजनीति अलि अहिले समस्याग्रस्त रहेको छ। प्रतिपक्ष आक्रमक, जनता असन्तुष्ट र सरकार निराशा नै निराशाको निशानामा रहेको छ। यो अवस्थामा संसद अवरुद्ध भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा दुइटै अवरुद्ध भएको स्थिति छ। यसै मेलो मेसोमा हामीले संवाद गर्नका लागि अतिथिको रूपमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य डाक्टर डिला सङ्ग्रौला। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ? हजुर, आरामै छ। तपाईँ आरामै हुनुहुन्छ, तर देश ठिक छैन भनेर तपाईँहरूले विरोध गरिरहनु भएको छ। यति आक्रमक भइरहनु भएको छ कि तपाईँहरू संसद नै अवरुद्ध, होइन, दुइटै प्रतिनिधि सभा र प्रदेश सभा नै अवरुद्ध छ। यो किन र के कारणले तपाईँहरूले विरोध गर्दै हुनुहुन्छ? जुन तपाईँले भन्नुभयो नि, यो मुलुक चाहिँ जुन रूपले जानुपर्ने हो नि अहिले, होइन, तिनै तहको निर्वाचन पछाडि त मुलुक त संहितामा र पुनर्जागरणको युगमा, नयाँ युगमा प्रवेश गरेको छ नि। नयाँ युगमा नयाँ चाहना थियो जनताको, समृद्धि र विकास, होइन। आज त्यो चाहिँ समृद्धि र विकासतर्फ यो चाहिँ सरकार चाहिँ उन्मुख छैन। धेरै समयदेखि हामी देखिरहेका छौँ मुलुक चाहिँ जताकतै आन्दोलनमा छ। जनताको थलो भनेको चाहिँ सदन हो। आज सदनमा पनि राष्ट्रिय सभा र प्रतिनिधि सभा पनि आज चाहिँ स्थगन छ, अवरुद्ध छ। यो सबैको कारक तत्त्व भनेको चाहिँ अहिलेको सरकार। यो सरकारले चाहिँ जनताका भावना र चाहना अनुसार समृद्धि र विकास गर्नुको साटो त्यो पनि गर्न सकेका छैन। र तत्कालै अहिले घटेका घटनाक्रमबद्ध घटना हेर्ने भने, शिक्षा र स्वास्थ्य मान्छेको एउटा मौलिक अधिकार हो, संविधानले प्रदत्त अधिकार हो। त्यो अधिकारको सँगसँगै यो चिकित्सा शिक्षा अध्यादेश जुन नेपाली काङ्ग्रेसको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा आएको थियो, त्यो अध्यादेशलाई सामान्य राष्ट्रपतिले यसलाई प्रमाणीकरण गरेर तत्कालीन त्यस बेलाको संसदले इन्डोर्स गरेको कुरा थियो। त्यहीलाई मुद्दालाई लिएर डाक्टर गोविन्द केसी आज अनसन बसेको 25 दिन भयो, तर आजसम्म पनि उहाँको जीवन रक्षाको कुराको सँगसँगै उहाँले उठाएका मागप्रति सरकार चाहिँ संवेदनशील छैन। यही कुरालाई लिएर सरकारले जुन प्रतिस्थापन विधेयक ल्यायो तोडमोड गरेर, केदार भक्त माथेमा डाक्टर गोविन्द केसी, नेपाली काङ्ग्रेसले ल्याएको जुन अध्यादेशको विपरीत, जनताको चाहना र भावना विपरीत ल्यायो, त्यसैको विरुद्धमा पनि आज नेपाली जनता चाहिँ सडकमा छन्। सदन जनताको थलोमा हामी बहस गर्न पाइरहेका छौँ, छैनौँ। जता कतै आन्दोलन र सङ्घर्ष मात्रै छ। आज त्यो आन्दोलन र सङ्घर्षलाई पनि के गरेछ भने, यो सरकारले उपेक्षा गरेछ क्या। दमन, शोषण, नियन्त्रण, निरङ्कुशता, सर्वसत्तावादको शैलीमा गएको हुनाले चाहिँ नेपाली जनताले चाहना गरे अनुसार चाहिँ अहिले चाहिँ मुलुक गइरहेछ। ठिक छ, तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ, होइन, प्रतिपक्षको भूमिका भनेको अब गुण दोषको आधारमा समर्थन अथवा विरोध गर्ने हुन्छ, तर शान्तिपूर्ण प्रदर्शन गर्ने पनि त ठाउँ छँदैछ। तर संसद नै अवरोध गर्नु त तपाईँहरू त झन् ठिक भएन नि। संसदीय व्यवस्थाको त हिमायती हो नेपाली काङ्ग्रेस, होइन, तर संसद किन तपाईँहरू अवरुद्ध गर्नुहुन्छ? हामी चाहिँ संसदीय व्यवस्थाको हिमायती पनि हो, यो संसदीय व्यवस्थाको, तर त्यही व्यवस्थालाई किन लथालिङ्ग पार्नुभयो? संसदीय व्यवस्थाको मियोभित्र चाहिँ आज कम्युनिस्टहरू आइपुगेका छन्। हजुर, त्यो सदन भन्दा बित्तिकै के छ भने, यो सदन भनेको प्रतिपक्षको हो, होइन, सरकार भनेको सत्तापक्षको। यो सदनभित्र हामीले जल्दा बल्दा अहिलेका इस्युहरूलाई चाहिँ उठान गरेका छौँ। हजुर, त्यो जल्दा बल्दा इस्युलाई चाहिँ स्वीकार गरेर यसलाई समाधान गर्न लैजानेको साटो चाहिँ आज सरकार पक्षले नै सदनलाई चाहिँ स्थगन गरेछ क्या। आज चाहिँ संवेदनशील छैन, एउटा डाक्टर गोविन्द केसीको मात्रै कुरा छैन, लगातार एक प्रति अर्को निर्णयहरू चाहिँ यो सरकारले गर्दै गएको छ। पहिलो कुरा चाहिँ यो सरकारको जुन बजेट आयो नि, नीति तथा कार्यक्रम आयो, नीति आयो, कार्यक्रम आयो, बजेट आयो, जनता लक्षित आएन, र जति पनि आए ती सबै कर चाहिँ धनीलाई पनि त्यही कर लाउने, गरिबलाई पनि त्यही कर लाउने, आज करको मारमा पनि नेपाली जनता छ। दोस्रो, अर्को सरकारले के गर्यो भने, यति मूल्य वृद्धि आकाशियो नाङ्गियो, पेट्रोल डिजल मात्र तपाईँ छोड्नुहोस्, अत्यावश्यक वस्तु मात्रै छोड्नुहोस्, यो इन्टरनेटदेखि लिएर टेलिफोन सेवादेखि लिएर जुन आफ्नो घोषणापत्रमा चाहिँ फ्री भनेको थियो त्यो कुरालाई पनि उसले नहेरेर चाहिँ त्यो महँगी पनि आकाशिया छ। अर्को कुरा तपाईँले सुशासनको कुरा भन्नुहुन्छ नि, अब जता कतै भ्रष्टाचार यति यति बढेको छ कि त्यो भ्रष्टाचारको जालोले गर्दा चाहिँ नेपाली जनता आजित छ।
र दोस्रो कुरा, सरकार यति नियन्त्रण र दमन र शोषणको शैलीमा छ. आज राम्रो कुरा उठाएको छ नि त डाक्टर गोविन्द केसीले. आज गोविन्द केसीले चाहिँ हिमाल पहाड तराई दूरदराजका जनताले पनि मेडिकल शिक्षा पाउनुपर्छ, स्वास्थ्य पाउनुपर्छ, डक्टर बन्न पाउनुपर्छ, स्वास्थ्य शिक्षा सर्वसुलभ हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ भन्दै नेपाली जनताको पक्षमा हो नि. त नेपाली जनताको पक्षलाई चाहिँ हामीले सदनमा चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव पनि लिएर गयौँ, होइन, यसलाई छलफल पनि चलायौँ. र हामीले के भन्यौँ भने डाक्टर गोविन्द केसीको जीवन रक्षा ले उनले उठाएका मागको बारेमा प्रधानमन्त्रीको के ध्यान आकर्षण छ त, सरकारको के कुरा छ भन्दा चाहिँ 8-9 दिनसम्म चाहिँ प्रतिनिधि सभा उहाँले स्थगित गरिदिनु भएको छ. राष्ट्रिय सभाको पनि त्यही हालत छ. केसीको सँगसँगै चाहिँ के छ भने यो मात्रै होइन के, सरकारका हरेक इस्युहरूलाई हेर्दा चाहिँ दमन र शोषणको शैलीमा छ. एउटा इस्यु के छ भने यो हाम्रो शेरबहादुर देउवाको नेतृत्वमा गरेका सरकारले जति पनि गरेका काम कारवाही थियो सबैलाई चाहिँ यसले चाहिँ अहिले आउँदा बित्तिकै चाहिँ यो सबैलाई चाहिँ उसले चाहिँ विघटन गर्दैछ क्या सबैलाई, होइन. त्यस पछाडि चाहिँ उसले के गर्यो भने तपाईँ अस्ति एउटा घटना घट्यो, संस्कृत विश्वविद्यालयका चाहिँ उपकुलपति प्राडा कुलप्रसाद कोइराला जुन चाहिँ संस्कृत सम्मेलनमा क्यानाडामा भाग लिएर जाँदै हुनुहुन्थ्यो, अपहरण शैलीमा 7 पुलिसले पक्रेर कुलपति प्रधानमन्त्रीले बोलाउनु भएको छ भनेर बालुवाटारमा लगेर 1 घन्टा पछाडि छोडिदिउँ क्या. उहाँले पनि त गल्ती गर्नुभएको छ नि त, सरकारको अनुमति लिएको छैन छ. म त त्यही पेसाबाट आएको, उहाँले चाहिँ 9 दिन अगाडि सहकुलपतिलाई क्यानाडा भाग लिन जाने चिठी पनि दर्ता गराउनु भएको थियो. त्यस कारणले गर्दा चाहिँ त्यसको जवाफ नदिएर कुलपति जस्तो सम्मानीय प्रधानमन्त्रीज्यूले जवाब नदिएपछि, तपाईँको जवाब नदिएपछि त नजानु भनेको नि त, किन अवैध गरेर जानु पर्यो उहाँलाई. के छ भने यो नेपालको शान र मान बढाउने कुरामा उहाँले नजानु भनेर पत्र पनि दिएको छैन, होइन. एकाएक चाहिँ पक्रेर चाहिँ यो त अपराधीलाई हो नि त पक्र्ने भनेको, होइन, जसले अपराध गर्छ त्यसलाई पक्रेर लैजाने हो. आज चाहिँ विश्वविद्यालयको उपकुलपति जस्तो गरिमामय पदमा बस्नेलाई प्राज्ञिक मर्यादामाथि पनि यसले हनन गरेको छ, संस्कृतिमाथि पनि यसले हनन गरेको छ. अर्को चाहिँ के छ भने ट्रमा सेन्टरका डक्टर भोजराज अधिकारीलाई गृहमन्त्रीले अपहरण शैलीमा गृह मन्त्रालयमा सेक्रेटरीले लगेर द्वन्द्वकालमा जति भएका मुद्दा छ नि त्यो मुद्दालाई चाहिँ जस्ता जस्तै घटना लेख भनेर चाहिँ दबाब दिएका छन् क्या. यो सबै घटनाहरूलाई हामीले निहाल्दै गर्दा हेर्दै गर्दा चाहिँ यो के छ भने चाहिँ यो प्रधानमन्त्री केपी ओलीज्यू उहाँ चाहिँ आफू चाहिँ लोकतन्त्रवादी भन्नुहुन्छ तर चाहिँ सर्वसत्तावादी र नियन्त्रण शैलीमा चाहिँ बोलिरहनु भएको छ. अर्को राष्ट्रिय अध्यक्ष प्रचण्डज्यू भनिरहनु भएको छ नेपाली काङ्ग्रेसले चाहिँ एजेन्डा छैन लासको राजनीति गरिरहेछ भन्नुहुन्छ कि. त म बाध्य हामी आज के छौँ भने नेपाली जनताले लासको राजनीति मान्छे मार्ने राजनीति गरेर को आयो, कसले लोकतन्त्रको मियोभित्र डोडायो, यो सबै डोडाएको त नेपाली काङ्ग्रेसले हो नि त. भनेपछि आज चाहिँ नेपाली काङ्ग्रेस मात्रैले आन्दोलन गरेका छ र त, आज हरेक सेक्टर मानव अधिकार कर्मीदेखि स्वास्थ्य कर्मीदेखि लिएर नागरिक समाजदेखि लिएर हरेक तह र तबका वर्गहरू आज यो सरकारको दमनशाली नियन्त्रणशाली र सर्वसत्तावाद र अधिनायकवादको विरुद्धमा लोकतन्त्रको लागि लडेका नेपाली जनता चाहिँ आज तापेका छन्। सरकार चाहिँ अझै पनि के छ भने अझै पनि सुनिरहेछ, सरकारका मन्त्री के बोल्छन् एक दिन प्रतिदिन चाहिँ यो चाहिँ बारुद शैलीमा बोलिरहेछन् शैलीलाई के छ भने भर्खरको तत्कालीन तपाईँ घटना म जोड्न पनि के चाहन्छु भने यो घटनाको सँगसँगै नेपालको नेपाली महिलाभित्र चाहिँ एउटा अस्मितामाथि चाहिँ धावा बोल्ने काम यो मुलुकका चाहिँ कानुन मन्त्री तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले बोले. बङ्गलादेशमा अध्ययनरत भएका चेलीहरूले जबसम्म आफ्नो शरीर डक्टरलाई सुम्पिँदैनन् तबसम्म सर्टिफिकेट पाउँदैन. आज त्यो कारणले गर्दा आज उनी राजीनामा दिएका छन्। अर्को गृहमन्त्री तपाईँ हेर्नुहोस् न, गृहमन्त्री नियम र कानुनले चल्नुपर्ने हो नि, आफै नै हातमा कानुन लिएर डन्डा लिएर चाहिँ धावा बोलिरहेछन् जताकतै त्यस्तै गरिरहेछन्। सूचना तथा सञ्चार मन्त्री हेर्नुहोस् भने पत्रकारलाई चाहिँ धम्की दिइरहेछन् गलत कुरा लेखिस् भने तँलाई पनि नियन्त्रणमा ल्याउँछु भनिरहेका छन्। त्यस्तै गरिकन संस्कृति उद्यान पर्यटन मन्त्रीको हेर्नुहोस्, हरेक मन्त्री खानेपानी मन्त्रीको हेर्नु, सबै मन्त्रालय चाहिँ अहिले के छ भने भ्रष्टाचारको जालोमा पसेको छ, दिन प्रतिदिन गनाइरहेको छ। एक कुराको चाहिँ एक प्रति एक दिन जनताले चाहिँ पर्दाभास गर्ने ठाउँमा चाहिँ पुगिसकेका छन्। त्यसैले सुशासन भनेको थियो, सुशासन पनि दिन सकेका छैन, समृद्धि र विकास भनेको छ त्यो पनि दिन सकेका छैन, नेपाली जनताको बाँच्न पाउने मानव अधिकार छ त्यो माथि पनि दमन गरिरहेछ, र यो दमन र शोषण शैली बन्द गर
बनिकन मानव अधिकार कर्मी अस्ति भर्खर चाहिँ तरुण दल लगायत सबैले चाहिँ माइतीघर मण्डेलाबाट बानेश्वरतर्फ गइरहेको जुलुसमाथि बोल्न पाउने अधिकारमा दमन शोषण नियन्त्रण गर्यो। पहिला त्यही माइतीघर मण्डेलालाई पनि निषेधित क्षेत्र घोषणा गर्यो। भनेपछि चाहिँ मान्छेको लोकतन्त्रभित्र बाँच्न पाउने अधिकार, बोल्न पाउने अधिकार, विरोध प्रदर्शन गर्न पाउने अधिकार पनि नियन्त्रण गर्यो। हिजो काङ्ग्रेसले आज त्यही नेपाल कम्युनिस्ट पार्टीले गरिरहेछ हैन? त्यस कारणले यो सबै यो दमन शोषण चाहिँ सबै कम्युनिस्ट पार्टीको नामबाट भएको छ। त्यसैले आज नेपाली जनताले के भनेको थियो नि, कम्युनिस्टको मेनिफेस्टोमा छ नि, यिनीहरू चाहिँ अन्तिम लक्ष्यको साम्यवाद हो, अन्तिम लक्ष्य चाहिँ सर्वसत्तावाद हो, यिनीहरूको लेनिनवाद, मार्क्सवाद हो, जुन होइन, हामी अधिनायकवादी होइन, लोकतन्त्रको नियमभित्र आइसक्यौँ, जनता जनार्दनको सर्वोच्चताको लागि काम गर्छौँ भन्नुभएको थियो। त्यो कुरा चाहिँ जुन कुरा बोल्नुभयो व्यवहारमा विपरीत भावनाले चाहिँ जनता चाहिँ आन्दोलित छन् कि, हामी चाहिँ नागरिक समाज जनताको पक्षमा छ। तपाईँहरू प्रतिपक्षको डिलमा हेरेर बस्ने, त्यसपछि मन्त्रीले के बोल्ला, डाक्टर गोविन्द केसीले कतिखेर अनसन बस्ला, डाक्टर गङ्गा के अरे तपाईँको चाहिँ डाक्टरको आन्दोलनपछि गङ्गामय अधिकारीले कतिखेर अनसन बस्ला भनेर चाहिँ सानो सानो त्यान्द्रो चाहिँ हेरेर बस्ने अनि विरोध गर्ने एजेन्डाविहीन पार्टी भन्ने आरोप छ तपाईँहरूमाथि। त्यही भएर चाहिँ के छ भने, कम्युनिस्ट पार्टीका अहिले आदरणीय शीर्षस्थ नेतृत्वले जसको चाहिँ एजेन्डै थिएन कि, होइन, 7 सालको क्रान्ति हामीले राणा शासन विरुद्ध लड्यौँ नि, 7 सालको क्रान्तिमा हामी लड्दा चाहिँ कम्युनिस्ट पार्टी जन्मे पनि थिएन कि, होइन, 36 सालको जन्मसङ्ग्रहमा हाम्रो पार्टीले नेपालमा चाहिँ बहुदलको लागि होइन लड्यो। कम्युनिस्टका नेताहरू के भन्थे भने बहुदल र निर्दल एउटै हो भन्ने कि, एउटा पार्टी कस्तो पार्टीको आज मिलेर नेकपा कम्युनिस्ट पार्टी बनिएको छ भने, एउटा चाहिँ माओवादी जसले 17,000 मान्छे मारेर चाहिँ रगतको लासमाथि होइन आएको पार्टी, जसलाई हामीले चाहिँ शान्ति प्रक्रियामा ल्यायौँ। अर्को पार्टी तत्कालीन एमाले चाहिँ झापा काण्डबाट 33-32 सालमा चाहिँ मान्छेको टाउको काटेर आएको पार्टी छ। दुइटैको इतिहास हेर्नु भने चाहिँ इतिहासै छैन। त्यसै कारणले गर्दा चाहिँ आजको 70 वर्षको लामो इतिहासमा, चाहे 7 सालको क्रान्ति होस्, चाहे चाहिँ 42 सालको सत्याग्रह होस्, चाहे चाहिँ 62-63 सालसम्म 46 सालदेखि 62-63 सालसम्म आउँदा चाहिँ हरेक परिवर्तनको लागि हामी लड्यौँ। र 46 सालको पहिलो जनआन्दोलनमा सबै कम्युनिस्ट पार्टीका नेतृत्व गरेर हाम्रै नेतृत्वमा आन्दोलन पनि भयो, 62-63 पनि भयो। त्यसै कारणले गर्दा चाहिँ लोकतन्त्रको मियोभित्र हामीले ल्यायौँ, संसदीय व्यवस्थाभित्र हामीले ल्यायौँ। त्यही पार्टी हो नि त यो संसदीय भनेको चाहिँ, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने त नहो, परिवर्तन बन्दुकको नालबाट हुन्छ, ब्यालेटबाट हुँदैन भन्थे। आज ब्यालेटभित्र पनि आयो, संसदीय व्यवस्थाभित्र पनि आयो, हामीलाई लाग्यो हामी चाहिँ रचनात्मक प्रतिपक्ष भएर शान्ति समृद्धि र विकास र जनतासँग जनसरोकार र जनजीविकाको सवालमा सँगसँगै यात्रा गर्नुपर्छ। आज नेपाली जनताले हामीलाई प्रतिपक्षमा बस र चाहिँ स्थायित्व र स्थिर सरकार र सुशासनको लागि जनताले चाहिँ चाबी आज कम्युनिस्टलाई दिएका छन् भने पनि हामी सहयात्री भएर जानुपर्छ भनेर यात्राको सुरुवात नै हामीले शान्तिपूर्ण ढङ्गले समर्थन गर्दै हामी यहाँसम्म आइपुग्दा चाहिँ सरकार चाहिँ संवेदनशीलै छैन, सरकार चाहिँ त्यही बाटोमा जान खोजिरहेको छ। त्यसैले गर्दा उहाँहरूको के रहेछ भने पनि जहिले पनि के भन्नुहुन्थ्यो भने, नाना खाना छाना के, कहिले नानाको राजनीति, कहिले खानाको, कहिले छानाको, कहिले जातको, कहिले थरको, कहिले रङको राजनीति गर्नुभयो। र अर्को कुरा चाहिँ चुनावमा जाँदा उहाँले के भन्नुभयो भने चाहिँ, हामी चाहिँ वृद्ध भत्ता दिन्छौँ, होइन, जति पनि नेपालका वृद्धहरूले उनलाई भोट दिए नि, तर जब आज नीति तथा कार्यक्रम बजेट आयो चाहिँ वृद्ध भत्ता काटिदिनु भएको छ, सामाजिक सुरक्षा भत्ता काटिदिनु भएको छ, वाइफाई फ्री जोन भन्नुभएको छ, कर लगाइरहेको सरकार त 5 वर्षको लागि आएको हो नि त, दिन्छन् होला नि त, बिस्तारै क्रमशः दिन्छन् होला नि त। के छ भने जनताको चाहना के छ, तपाईँ भर्खरै हेर्नुहोस् प्रधानमन्त्रीज्यू एउटा चाहिँ उनीहरूले निर्वाचनमा जाँदा एउटा के एजेन्डा उठाथे भने, राष्ट्रियता, राष्ट्रभक्ति पार्टी चाहिँ को हो, हामी कम्युनिस्ट हौँ, नेपाली काङ्ग्रेस चाहिँ राष्ट्रभक्ति पार्टी होइन, राष्ट्रियताको एजेन्डा उठायो। चुनावको क्रममा उहाँले जाँदा के भन्यो भने, पहाडमा जाँदा पहाडी राष्ट्रवाद देखाए, मधेसमा जाँदा मधेसी राष्ट्रवाद, हामीले भन्यौँ दुइटै अतिवाद होइन, हिमाल र पहाडमा बस्ने टोपी लाउने, मधेसमा बस्ने गम्छा लाउने, यो दुइटै जोडेर चाहिँ नेपाली राष्ट्रवादमा रूपान्तरण गर्नुपर्छ भन्दा पनि उनको चाहिँ ओठे राष्ट्रभक्तिप्रति नेपाली जनता गयो। जब चाहिँ यो सरकार आउन लागेको मात्रै थियो, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, त्यसै बेलामा चाहिँ सुषमा स्वराजलाई बोलाएर चाहिँ आफ्नो राष्ट्रियता, राष्ट्रभक्ति चाहिँ भारतप्रति देखाएर चाहिँ लम्पसराबादमा परिणत भयो। भारत भ्रमणमा जानुभयो, फेरि भारतबाट
सम्मान्य प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल ल्याउनुभयो। नरेन्द्र मोदी र उहाँको सँगसँगै सम्बोधन पनि भयो र हेर्दा चाहिँ उहाँ चाहिँ भारतसँग पनि लम्बसार बात गर्नुभयो। फेरि चाइना भ्रमणमा जानुभयो। चाइना भ्रमणमा जाँदा एउटा कुरा म के स्मरण गराउन चाहन्छु भने तत्कालीन समयमा बिपी कोइराला पनि प्रधानमन्त्री भएर चाहिँ चाइना भ्रमणमा जाँदा माओ सेतिङ चाहिँ त्यहाँको भन्नुभएको थियो राष्ट्र प्रमुखलाई चाहिँ सगरमाथाको विवाद थियो, सगरमाथा हाम्रो हो होइन भन्नुभएको थियो र हामीलाई दुईवटा नाका चाहिन्छ तातो पानी र गेर। तर चाहिँ केपी ओली त्यही चाइना जाँदा के भन्नुभयो, लिपुलोक मेरो पनि भन्नु भएन, पारवन सन्धिको प्रोटोकल निर्धारण गर्नु थियो त्यो पनि गर्नु भएन र उहाँले त्यहाँ जाँदा इन्डिया जाँदा पनि पानी जहाजको कुरा गर्नुभयो, यहाँ जाँदा पनि त्यही रेलको कुरा गर्नुभयो। रेल र पानी जहाज नेपालमा ल्याउने कुरा राम्रो होला तर अनुदानमा ल्याएको रेल र पानी जहाजले नेपाली जनतालाई समृद्ध विकासमा जोड्न सक्छ कि सक्दैन? तर आज नेपाल हेर्नुभयो भने तपाईँ कर्णालीमा जानुहोस् न त बाटो छैन नि त, ट्विनमा झुन्डिएर कर्णाली जानु पर्छ, काठमाडौँको बाटो कस्तो छ तपाईँले देख्नु भएको छ? कर्णाली यहाँ त छोड्दै जाउँ, कर्णालीमा ट्विनमा झुन्डिएर जान्छन्, जति पनि बाटो छ बाटो छैन नेपालमा, भएका बाटो पनि मान्छे मार्ने धरा भइसकिरहेको छ, त्यो अवस्थाको अवस्थामा नेपाल छ। यही घटना अस्ति वर्ष आयो, आज धेरै मान्छेहरू चाहिँ पहाडमा जानुहुन्छ भने पहिरो गएर ल्यान्डस्लाइड भएर मान्छे मरिरहेछ, तराईतिर जानुहुन्छ भने डुबेर मरेका छन्। यतै भक्तपुरमा अस्ति बाढी आयो, तिनजनाको मृत्यु भयो। काठमाडौँ पनि हामी कहीँ जान सक्दैनौँ, पानी पर्दा सारा काठमाडौँ डुबान हुन्छ, ढलको निकास छैन, फोहोरको निकास छैन। यो अवस्थामा चाहिँ आज नेपाली जनता बाँचिरहेछन् क्या, रोइरहेछन् नेपाली जनता। समृद्धिशाली नेपाल कहाँ छ त, नयाँ नेपाल के हो त, यही हो परिकल्पना, यही हो संहिता। आज के छ भने मुलुक संहितामा गएको छ नि त, तर संहितामा जाँदा त स्थानीय तह र प्रदेश तह त बलियो हुनुपर्ने हो नि। आज स्थानीय तह र प्रदेश तह बलियो हुनुको सट्टा यो सरकारले छुट्याएको बजेट 11-12% मात्रै स्थानीय र प्रदेशलाई छुट्याएको छ, सबै नियन्त्रण चाहिँ आफूले आएछ, संहिता पनि मुलुक जान सकेको छैन। यी सबै कुराले हेर्दा चाहिँ यो सरकार चाहिँ अहिले चाहिँ जुन छ त्यो जनताको पक्षमा छैन। भनेपछि यो सरकार संहिता विरोधी छ? हो संहिता विरोधी। जस्तो अहिले तपाईँको सरकारले हरेक कामहरू गरिरहेछन्, जे जे काम गरिरहेछन् अथवा कामै गरेको छैनन्, तपाईँहरू खालि सरकारको विरोध मात्र गर्नुहुन्छ, सरकारले बिगार्यो भत्कायो यो गरेन त्यो गरेन भन्नुहुन्छ, सरकारले चाहिँ गरेको चाहिँ के देख्नुहुन्छ तपाईँ? अलिअलि पनि देख्नुहुन्न सरकारले गरेर भत्कायो बिगार्यो? तपाईँ हेर्नुहोस् न, अस्ति भर्खरै आएको थियो नि सिन्डिकेट यातायातको अन्त्य गर्ने सुनकाण्ड होइन, त्यस्तै गरिकन अर्को भर्खरै आएको थियो यो जति पनि ठेकदारहरू छन् जथाभावी काम गर्ने त्यसलाई पनि कानुनको दायरामा ल्याउने, एउटा चाहिँ पपुलिस्ट नारा देखाउन आँट्या हो कि त्यो सरकारले? ठिक छ, तपाईँ यस्तो यस्तो छ नि त, तपाईँको सिन्डिकेट हटाउन खोज्यो सरकारले, त्यसले गर्दा यो के छ भने सरकारले अहिलेसम्मको यो जति 5 महिना भयो सबभन्दा पहिला यो सरकारले चाहिँ यो मुलुकको संविधान मिच्यो क्या। त्यो मिचुनुको पहिलो उदाहरण के थियो भने नेपालको संविधानमा के लेखिया छ भने पछाडि सभामुख उपसभामुख विपरीत लिङ्ग र पार्टीको हुनेछ संविधानको छवटा प्रदेश त्यो लेखिया हुनाले चाहिँ हामीले के भने थियौँ भने हामीले उम्मेदवार पनि थियौँ, हामीले सभामुख उपसभाको उम्मेदवार किन थियौँ भने आखिर दुईवटा पार्टी त एकीकरण हुँदै थियो, एउटै कम्युनिस्ट पार्टी बन्दै थियो, हामीले त्यही भन्यौँ त्यही बन्दैछ भने एउटा सहमतिमा जाउँ न त होइन, भोलि संविधानको फेरि कार्यान्वयन अझ दुईवटा पार्टी एउटा भइसक्यो एउटा कम्युनिस्ट पार्टी भइसक्यो। हामीले यही कुरा सदनमा उठाउँदै गर्दा उहाँले के भन्नुहुन्छ भने सभामुख उपसभामुख चाहिँ के छ भने अब हाम्रो पार्टीभित्र हुनुहुन्न भन्नुहुन्छ कि। र म यहाँ आज यो टेलिभिजन मार्फत उहाँहरूलाई के प्रश्न गर्न चाहन्छु भने सभामुख उपसभामुख कम्युनिस्ट पार्टीभित्र हुनुहुन्न भने उहाँको मान्य पद जानुपर्ने हो, मान्य पद रहँदैन संविधानको धारामै छ, मैले भनिहाले उहाँहरूले यो पार्टी छोडेको हो भने उहाँको मान्य पद रहँदैन सांसद पद होइन, उहाँहरू यो पार्टीभित्र रहनु हुनुहुन्छ भने मलाई त मान्य पद रहने हो नि त, हो भने चाहिँ एउटै पार्टीको कसरी भयो? संविधानलाई कुल्चिरहनु भएको छ क्या, रुल अफ ल कहाँ छ यहाँ, कानुनी राज्य र विधिको शासन कै, सबैको मुखमा कानुन हुने जे बोल्दा पनि हुने जे गर्दा पनि हुने शैलीमा चाहिँ यो सरकार गएको छ। त्यसै कारणले गर्दा यो संविधानलाई मिच्ने काम पनि यो सरकारले गरेका छ, शान्ति समृद्धिको विकासको पक्षमा पनि यो सरकार छैन, विपद व्यवस्थापन भनिरहेछ विपद व्यवस्थापन गर्न सकेका छैन,
नेपाली जनतालाई चाहिँ यति ऋण र करको बोझ र महँगीको बोझ उपहार दिएको छ कि नेपाली जनता बोल्नै सकेका छैनन्। अर्को कुरा, नेपाली जनताको बाँच्न पाउने अधिकार, बोल्न पाउने अधिकार त हो नि त, के चाहेका छन् त, त्यो कुरामा पनि यो छैन। अहिले देखिरहनु भएको छ आन्दोलन शिक्षा र स्वास्थ्यलाई लिएर, यस्तो तपाईँको चाहिँ जस्तो शिक्षा र स्वास्थ्य कुराहरू गरिरहेछ हैन, तपाईँको तपाईँको चाहिँ के हो भने जस्तो मेडिकल शिक्षाको हामी कुरा गरिरहेछौँ होइन, जस्तो अहिले अनसन पनि भइरहेछ, सबैभन्दा बढी नेपाली काङ्ग्रेस पार्टीको छ मेडिकल होइन, मेडिकल कलेजहरू हेर्नु भने एमालेको त छँदैछ होइन, अब अहिले त नेपाल कम्युनिस्ट पार्टीको त छँदैछ होइन, भए पनि थोरै छ, त्यो छ एउटा कुरा। अर्को कुरा, सरकारले गर्ने कामहरू जस्तो सिन्डिकेट हटाउने कुरा भयो, त्यो एक महिनालाई पछि धकियो, हटाउँछु भनिरहेछ। अब गृहमन्त्रीले चाहिँ तपाईँको चाहिँ सुन काण्ड चाहिँमा चाहिँ ठुलो माछाहरू समात्छु भनिरहेछ, र त्यो छानबिन समितिको म्याद सक्यो, त्यतिको त्यो अभिव्यक्ति फिक्का साबित भयो। हरेक कामहरू सरकारले गर्न सकिरहेको छैन, सकेको छैन, त्यो छुट्टै ठाउँमा छ। जस्तो तपाईँको चाहिँ भक्तपुर डुबानमा पऱ्यो, त्यो त नेपाल कम्युनिस्ट पार्टीको सरकार गठन भएर डुबानमा परेको होइन, त्यो अब तपाईँको चाहिँ प्राकृतिक प्रकोप, यो त तपाईँको चाहिँ सुन्नुहोस् न, तपाईँको के हो भने जस्तो त्यहाँ चाहिँ खोलामा बस्ती बस्ती खोलामा पुगेको छ, खोला बस्तीमा आएको छ, यो उल्टो पाल्टो भएको छ, यो अवस्था छ। हिजो जग्गाहरू तपाईँको चाहिँ खोलाहरू चाहिँ अतिक्रमण भयो, मिचियो, अतिक्रमण भयो, अब मालपोतमा पैसा खुवाएर चाहिँ मिलायो, आफ्नो पारियो सरकारी जग्गा जमिनहरू, त्यो छुट्टै ठाउँमा छ। यो लामो तपाईँको चाहिँ कालखण्ड देखिँदै बिग्रिँदै बत्किँदै आएको, काङ्ग्रेस सबैभन्दा बढी सत्ता र शक्तिमा बसेको, यो सबै काङ्ग्रेसले बिगारेको छ, भत्काएको छ, र यसलाई चाहिँ मेलोमेसो मिलाउन एकदम धेरै टाइम लाग्ने रहेछ भने नेपाल कम्युनिस्ट पार्टी सरकारको चाहिँ तर्फबाट त्यो खालको चाहिँ अभिव्यक्तिहरू आइरहेको छ। हेर्नुहोस्, उहाँहरूको त्यहाँ सांसदहरूको कुरा सुन्नुहोस्, मन्त्रीहरूको कुरा सुन्नुहोस्, इभन मेयरहरूकै कुरा सुन्नुहोस्, काम त गर्न सकेको छैन, तर पनि यो काङ्ग्रेस जिम्मेवार छ नि त। हिजो एक जे हिसाबले बिग्रियो, त्यो जुन हिसाबले बत्कायो, त्यो सपार्न र त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउन, ट्र्याकमा ल्याउन त धेरै टाइम लाग्ने रहेछ भनेर उहाँहरू भनिरहनु भएको छ। उहाँहरूले भनेको चाहिँ के छ भने, यो पहिलाको तपाईँले भने जस्तो हामी चाहिँ आजसम्म नेपाली काङ्ग्रेस एकदम लामो सत्ताको मियो पनि भनेको, सत्ताको मियो, क्रान्तिको मियो, परिवर्तनको मियो, संविधानको मियो, संविधान कार्यान्वयनको मियो, संविधान कार्यान्वयनको भएपछि विकासको मियो बनोस् भनेको कम्युनिस्ट पार्टीको सरकार गएको छ। हामीले जति पनि सरकार चलायौँ त्यस बेला यो मुलुकमा स्थायित्व थिएन, त्यो सङ्क्रमण काल थियो, लामो लामो यो सङ्क्रमण कालको द्वन्द्व होइन, कति द्वन्द्व थियो भनौँ न। संविधान जारी हुँदा पनि त मधेसमा त्यत्रो आन्दोलन भयो नि त, होइन, मधेस जल्यो, लिम्बुवान किम्बुवानले पहाड जलाए, होइन, यो बिचमा पनि हामीले यो अवस्थासम्म मुलुकमा आयौँ। आज जति पनि विकासका पूर्वाधारहरू छन् नि त, जति पनि सब कोर्यौँ नि त हामीले, विकासको पूर्वाधार कोरेर चाहिँ यो मुलुकको राजनीतिलाई पनि हामीले राइट ट्र्याकमा ल्यायौँ, होइन, विकासको पनि एउटा गोरेटो र ट्र्याक चाहिँ हामीले कोर्दै छौँ क्या, यो बाटोमा जा भनेर। तर त्यो ट्र्याक र गोरेटोले काम गरेको छैन, यो गोरेटो नेपाल असफल देशको रूपमा चिनिरहेको छ। हेर्नुहोस्, यो गोरेटोले काम गर्न सकेका छैन नि त, आज ब्रेन डेन भएर युवा शक्ति भागिरहेछ, सकि छैन भनौँ न, आज कुनै पनि दक्ष जनशक्ति नेपालमा बस्न सकेका छैन। आज नेपाली चेलीहरू चाहिँ बेचबिखन भएर चाहिँ अँध्यारो कोठीमा गएको छन्। आज बिहान मात्रै चाहिँ आज दिल्लीमा चाहिँ कतिजना पक्रिहान, बनारसमा कतिजना पक्रिहान भनेर चाहिँ यो अवस्था छ। आज यो परिवर्तन हुँदा पनि त महिलाको बलात्कार हिंसा त घटेको छैन नि त, होइन, थुप्रै मुद्दाहरूको बिचमा हामी छौँ कि, तर पनि अहिलेको सरकार त स्थायित्व स्थिर सरकार हो नि, दुई तिहाई छ, दुई तिहाईको बहुमत छ, तर दुई तिहाईको बहुमतको दम्ममा छ के, दम्म छोड्नु पऱ्यो क्या उसलाई, के छ भने म दुई तिहाईको दम्ममा छु, मैले जति पनि अधिनायकवाद र सर्वसत्तावाद र नियन्त्रण शैलीमा जाँदा पनि हुन्छ भन्ने जुन दम्म सरकारलाई छ, यही दम्मले सरकारलाई आफै भित्रभित्र खाइरहेछ, डडेलो लागिरहेछ, आगो सल्किरहेछ, हामीले आगो सरकार पनि छैनौँ। कुरा खुसीको कुरा होइन, हामी पनि के चाहन्छौँ भने पछाडि हामी पनि संसदीय व्यवस्थाको एउटा मियो काङ्ग्रेस हो, होइन, आज त्यो विधि पद्धति जनताको मुद्दा जनताको कुरा उठाउने थलो भनेको सदन हो, जनप्रतिनिधि हो, तपाईँले यो भनिरहनु भएको छ होइन, संसद उठाउने थलोमा हामीले उठायौँ नि त, होइन, यो थलोमा तपाईँले उठाउने हो होइन, प्रतिपक्षले उठाउने हो, त्यहाँ तपाईँको बहुमत अल्पमतको कुरा हुन्छ, निर्वाचन प्रणाली हुन्छ, मत विभाजन हुन्छ, आफ्नो प्रक्रियाहरू छन्, तर तपाईँले किन अवरोध गर्नुहुन्छ, तपाईँहरूको पार्टीले अवरोध होइन सर, नौ दिनको लागि सदन अवरोध गर्दै स्थगित गर्दै भनेको, जनताले आज यो सडकमा जानै पर्ने थिएन नि त, जुन हामीले चाहिँ यो गोविन्द केसीको माग थियो, केदार व्यक्त माथेमाले उठाएका कुरा थिए, त्यही अनुसार आएको विधेयक ल्याउनु पर्यो भन्ने मात्रै कुरा थियो, छलफल सदनमा गर्नु पर्थ्यो नि त, त्यो नगरिकन दस दिनको लागि उहाँले सदन स्थगन गर्नुभएको छ। हामी 11 गते मात्रै प्रतिनिधि सभा चल्दैछ, यही कुरामा राष्ट्रिय सभामा उनले सोधिरहेको सरकार जवाब दिइराखेको छैन,
त्यसैले गर्दा यो सरकारले जवाब दिइरहेछ किन दिइरहेछ होइन, काङ्ग्रेसले तपाईँको बागभण्डाको राजनीति गर्यो, विषयगत समितिमा तपाईँको चाहिँ 50% खोजिरहेछ प्रतिपक्ष भएर, लेखा समिति लैजाऊ भनिसकेको छ अरे, त्यो दिइसक्यो, त्यो बाहेक पनि अरू धेरै खोजिरहेछ अरे नि त। के छ भने अहिले समितिहरू समिति गठन भएको छैन, हजुर, मिनी पार्लियामेन्ट भनेको समिति हो, त्यो तपाईँहरूको कारणले गठन भइरहेको छैन। हामीले के भनेको छ भने राष्ट्रिय सभा प्रतिनिधि सभामा 22-23% हाम्रो प्रतिनिधित्व छ, हामी चाहिँ भनेका छौँ भने जति हाम्रो प्रतिनिधित्व छ त्यही अनुसार हामीलाई कति दिने हो त्यो कुरा छलफल गरेर समझदारी गरिकन यसलाई अगाडि लैजाउँ भन्दा पनि सरकार के छ भने हामी एक कुरो ढङ्गले हिँड्न खोज्दैछ क्या, एकदम उल्टो बाटो क्या, उल्टो गति, उल्टो बाटोमा तपाईँ हिँड्नु भने ठाउँमा पुग्नुहुन्छ, लक्ष्यविहीन तरिकाले पुग्न सक्नुहुन्छ, सक्नुहुन्न नि त, एक्लै हिँड्नलाई त आज यो परिवर्तन गरे हुन्छ नि त, एक्लै हिँड्नलाई हो जनताले म्यान्डेट दिएर पठाएका, प्रतिपक्षले यो सरकारलाई गलत भयो सचिनु पर्यो यो कुरा राम्रो भएन, तर जनताले त एउटै पार्टी हिँड्नको लागि बहुमत दिएर पठाएछ त, त्यसले जनता जनार्दनको बाटोमा एउटै पार्टीलाई दियो हामी स्वीकार गरेछौँ, तर यो सरकार जनताको पक्षमा भएन, जनताको मुद्दालाई सम्बोधन गरेन, जनताको चाहना र भावना अनुसार हिँड्न सकेन, जनताले दुःख पाए, जनताले शान्ति र समृद्धिको अनुभव गर्न सकेनन्, जनताको मानव अधिकार र बोल्न पाउने अधिकार हनन भयो भन्ने कसले, ए प्रतिपक्षले हो नि, त्यो सदन बन्द गरिदिने, बोल्ने थलो नदिने, अनि ठुल्ठुला नेता गइकन चाहिँ दमनशाली शैलीमा नियन्त्रणशाली शैलीमा पदको मर्यादा गैर जिम्मेवारी अभिव्यक्ति दिने, र यही घटनामा तपाईँले जोड्नै पर्छ, कानुन मन्त्रीले राजीनामा दिएर हुन्छ, आज कहाँ गए दुर्गा प्रसाई, बिएमसीका चाहिँ सञ्चालक दुर्गा प्रसाईले भन्या होइन, आज ती सञ्चालक नै मार्ची बात पाउने प्रधानमन्त्री र राष्ट्रिय अध्यक्ष प्रचण्डलाई तिनै नै हुन् नि त मेडिकल, आज तिनले के भने, त्यत्रो कुरा उनले बोलेका छन्, बङ्गलादेशमा पढ्न गएका चेलीहरू चाहिँ आफ्नो अस्मिता बेचेर मात्रै सर्टिफिकेट लिन्छन् भने तिनलाई खै कानुनको दायराको त्यो सरकारले काल्याएको छ, जसलाई जे बोल्न छुट हुन्छ भने यो मुलुक विधि अनुसार चल्नुपर्छ, विधान अनुसार चल्नुपर्छ, रुल अफ लले सो शासन गर्ने हो कि, व्यक्तिको शासनको लागि नै हुँदैन भनेर हामीले लड्यो हौ 70 वर्ष के को लागि लड्यो, आज चाहिँ ज्ञानेन्द्रको शैलीमा यो सरकार हिँड्ने, ज्ञानेन्द्रले पो त निरङ्कुश लागेपछि त मुलुकमा राजा फालियो नि त, राणा किन फालियो, पञ्चायत किन ढालियो, त्यसै कारणले गर्दा यो सबै घटनालाई सोचेर हामी के भन्छौँ, हामीले सदन तोडफोड गरेको छैन, यी प्रतिपक्षमा हुँदा 59 दिन चाहिँ सदन स्थगन गर्ने, ऱ्याली तोड्ने, नारा जुलुस गर्ने हामी त्यो शैलीमा पनि छैनौँ, हामी चाहन्छौँ यो सरकारले ए जनताले अहिले उठाएका मुद्दाहरू यावत कुराहरूलाई एड्रेस गरोस्, दमनशाली प्रतिगमनशाली अधिनायकवादी शैली छोडोस्, संवाद वार्ता गरौँ, सदन चलाउँ, अहिलेको समस्यालाई समाधान गरौँ, र मेन कुरा चाहिँ अहिले चाहिँ डाक्टर गोविन्द केसीको जीवन रक्षाको कुरा पनि छ, आज न्युजमा आइरहेछ उनी कोमामा जाने बेला रहेछ, हिजो मात्रै वार्ता भयो नि त, वार्तामा चाहिँ कुनै कुरामा चाहिँ मेरो गोरुको 12 टक्का भनेकन जस्ता तस्तै आउनुपर्छ भनेकि त वार्ता त सफल हुँदैन, त्यो कुरामा चाहिँ अडान लिइरहेको हुन्छ, त्यही कारणले गर्दा चाहिँ आज उनको जीवन रक्षाको पनि हामी माग गर्न चाहन्छौँ, र उनले उठाएका मुद्दाहरू उनको मात्रै मुद्दा होइन, सम्पूर्ण नेपाली जनता र नागरिक समाजको मुद्दा भनेको छ, त्यो मुद्दाको चाहिँ समाधान जस्तो डाक्टर केसीको तपाईँहरू कुरा उठाइरहनु भएको छ होइन, सरकारको चाहिँ नेताले के भन्नुहुन्छ भने मानव ढालको रूपमा डाक्टर केसीलाई प्रयोग गरिरहनु भएको छ, डाक्टर केसीले उक्साइरहनु भएको छ तपाईँहरूले भन्ने खालको कुरा पनि त छ नि, हामीले पनि सरकारमा हुँदा बाध्य भएर चाहिँ उहाँको मागलाई एड्रेस गरेर अध्यादेश ल्यायो, त्यसै कारणले चाहिँ यो के छ भने अहिले सरकार कस्तोले बोलिरहेछ भने सत्याग्रह हो क्या उहाँको, यो सत्याग्रहले मुलुक परिवर्तन भएको एउटा उदाहरण चाहिँ हाम्रो बिपी कोइराला होइन, सत्याग्रह प्रसङ्ग 42 सालमा आज गर्दा मुलुकमा लोकतन्त्र प्रजातन्त्र आयो, त्यस्तै गरिकन हेर्नुहोस् भने महात्मा गान्धी पनि त शान्तिपूर्ण आन्दोलन गरे, सत्याग्रहमा बसे, यो परिवर्तन भयो, मुलुकको ठुला ठुला परिवर्तन, ठुला ठुला मागहरू, ठुला ठुला सरकारहरूले बुढा टेक्छन् क्या, सत्याग्रह, सत्याग्रह कसको लागि हुन्छ भने जनताको लागि, सत्यको पक्षको, न्यायको पक्षमा हुन्छ नि त, सत्याग्रहलाई पनि उहाँले के भनिरहनु भएको छ भने यो गोविन्द केसीको अनसन सत्याग्रह होइन, यो सर्वसत्तावाद र अलोकतान्त्रिक शैली हो, ऊ कर्मचारी हो, जागिर खान जा भनिरहनु भएको छ, त्यसै कारणले गर्दा उहाँले बिर्सिनु भएको छ कि नेपाली जनताको पक्षमा
सत्याग्रह लड्ने आज 25 दिनसँग एउटा अनसन बस्ने गोविन्द केसी व्यक्ति होइन, नेपाली समाजका सिक्किमको अभियानकर्ता भएका छन् कि, परिवर्तनकारी भएका छन्। त्यसै कारण अभियन्ताको लागि भोलि अप्ठ्यारो पऱ्यो भने हामी पनि अभियन्ता बन्नुपर्छ नि त। तपाईँ यो बताइदिनुहोस् न, डाक्टर केसी के नीति निर्माता हो, नियम कानुन बनाउने मान्छे हो नेपालको, दुई तिहाई मान्छेको काम के त्यसो भए? किन निर्वाचित हुनु पर्यो, किन संसद चाहियो, किन गणतन्त्र चाहियो, किन संघीयता चाहियो? किन तपाईँको स्थानीय तह चाहियो? बनाउन दिनुहोस् न, तपाईँ किन विरोध गर्नुहुन्छ? हामीले कानुन बनाउँदा पनि त जनताको पक्षमा कानुन बन्नु पर्यो नि त। त्यसो भए किन चाहियो यो बहुदलीय व्यवस्था, किन चाहियो संसदीय व्यवस्था? उहाँ दुई तिहाई मत लिएर आएको छन्, कस्तो शासन लादे भइहाल्यो नि यो मुलुकमा, जे जे गर्दै गयो भने नेपाली जनताले किन ल्याएको छ? हो त्यही त, दुई तिहाई मत किन ल्यायो, दिएर पठायो? यही कुरा चाहिँ एउटा गोविन्द केसीको एउटा पाटो होला। हामीले उहाँलाई अनसनमा पठाएका पनि छैन, आन्दोलनमा पठाएका पनि छैन, नागरिक समाज आफै जागेको छ, नागरिक समाज पनि त दलीयकरण छ नि त, काङ्ग्रेसको कम्युनिस्टको त्यो छ नि त। हामी चाहन्छौँ नेपाली जनताको पक्षमा आएको शिक्षा राष्ट्रिय शिक्षा जुन प्रस्तावनिक विधेयक छ, त्यो विधेयक उहाँले ल्याएको विधेयक किन गल्ती छ भनेपछि 10 वर्षसम्ममा मेडिकल कलेज काठमाडौँ भ्यालीमा मात्रै खोल्नु हुँदैन, एउटा विश्वविद्यालयलाई 5 सम्बन्धन दिनु हुँदैन, सार्वजनिक विश्वविद्यालयमा 75% चाहिँ स्कलरसिप दिनुपर्छ, दूरदराजका जनताले पनि मेडिकल कलेज खोल्न पाउनुपर्छ, डक्टर बन्न पाउँछ। यो त नेपाली जनताको इस्युसँग जोडियो, यो आदर्श कुरा हो, यो आदर्श कुरा हो, व्यवहारिक रूपमा के छ भन्ने छुट्टै ठाउँ छ। हामी के चाहन्छौँ भने सदन मार्फत होइन त्यो जायज कुरालाई चाहिँ सदन मार्फत तपाईँले भने। ठिक छ डाक्टर साहब, हामी यो सम्बन्धी कुरा विश्रामपछि जोड्नेछौँ। दर्शकवृन्द, आज हामी संवाद गरिरहेछौँ नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य डाक्टर डिला सङ्ग्रहसँग, उहाँसँगको संवाद निरन्तर जारी रहनेछ, तर पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, कार्यक्रम सम्बोधनमा विश्रामपछि पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रहलसँग, उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। डाक्टर साहब, हामीले जस्तो तपाईँहरू प्रतिपक्षीको भूमिका र सरकारको काम कारवाहीको बारेमा आज छलफल गरिरहेको छौँ, जस्तो सरकारले त काम त गर्न सकिएर छैन होइन, जनअपेक्षा अनुसार सरकारले सम्बोधन गर्न सकिएको छैन, त्यो यथार्थ एक ठाउँमा छ। तर हिजो काङ्ग्रेसले गरेका गल्ती कमी कमजोरीहरू चाहिँ तपाईँहरू किन हेर्नुहुन्न? मेडिकल कलेजका कुराहरू हेर्नुहोस्, स्वास्थ्य शिक्षा हरेक हेर्नुहोस्, काङ्ग्रेसकै बारेमा तपाईँको चाहिँ लिबरलाइजेसन भएको छ अथवा न्यू लिबरलाइजेसन भएको छ, निजीकरण भएको छन्, त्यत्रो संस्थानहरू सरकारी संस्थानहरू कहाँ गयो, सिमेन्ट कारखानाहरू कहाँ गयो, ट्रली बसदेखि लिएर लिस्ट बनाउनु हो भने त तपाईँको चाहिँ धेरै छ नि त, चुरोट कारखानादेखि लिएर 50-60 लिस्टहरू चाहिँ छन् तपाईँको होइन, धेरै ठुलो लामो लिस्टहरू छन्, ती कहाँ गयो होइन, साझा यातायात भन्थ्यो, साझा सबै चढ्ने साझा यातायात त्यो कहाँ गयो भन्ने हुन्थ्यो, त्यो अहिले आएको छुट्टै ठाउँमा छ। तर ती पुराना कुराहरू चाहिँ एकादेशको कथा भयो भनेर चट्टकै बिर्सिने कुरा त भएन। अब हेर्नुहोस्, तपाईँहरूले यो तपाईँहरूले जुन खालको विरोध गरिरहनु भएको छ त्यो विरोधमा त्यति चाहिँ वेट छैन क्या तपाईँहरूको एजेन्डामा। डाक्टर केसीको कुरा उठाउनु भएको छ, गङ्गामाया अधिकारीको कुरा उठाउनु भएको छ, अनि यो भएन त्यो भएन, निरङ्कुश भयो, विरोधका चाहिँ गर्न पाएन, वाक स्वतन्त्रको कुरा भएन, अभिव्यक्ति स्वतन्त्रको कुरा भएन, शान्तिपूर्ण जुलुस धर्नाको कुरा भएन भने यी भनेको तपसिलको कुराहरू भयो क्या। तपाईँहरूले अलिकति राष्ट्रिय एजेन्डा जहाँ तपाईँको चाहिँ 3.25 करोड नेपाली जनताको पनि माग समेटोस्, त्यहाँ डाक्टर केसी पनि स्वत समेट्ने उहाँको माग पनि सम्बोधन हुने खालको कुरा होस्, अलिकति यो शिक्षा र स्वास्थ्यलाई सरकारीकरण गर्नेतिर चाहिँ तपाईँहरूले एजेन्डा उठाएको भए राम्रो हुन्थ्यो होला। त्यस्तै गरी यावत समस्याहरूलाई तपाईँहरूले त्यही हिसाबले चाहिँ विरोध गरेर त्यही कुराहरू चाहिँ मुखरित गर्न सकेको भए नेपाली काङ्ग्रेसको पार्टीको जुन अहिले विरोध गरेर आउँदा त्यो एजेन्डाको पनि वेट हुन्थ्यो होला, त्यो अलिकति दीर्घकालीन पनि हुन्थ्यो होला, त्यो त्यतातिर सोच्ने पो हो कि भन्ने मेरो जिज्ञासा तपाईँ। होइन, तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। जति पनि यो मुलुकमा चाहिँ उद्योग धन्दा खुले होइन नेपाली काङ्ग्रेसकै पालामा, जति पनि अस्पतालहरू खुले नेपाली काङ्ग्रेसकै पालामा, जति पनि विश्वविद्यालय आज छन् नि त होइन, जनतालाई चाहिँ मुखरित गरेर विश्वविद्यालय
कलेजहरू स्थापना भयो नेपाली काङ्ग्रेसको पालामा, जति पनि बाटोघाटो पऱ्यो नेपाली काङ्ग्रेसको पालामा, जति पनि विकासका पूर्वाधारहरू भए आज नेपाली काङ्ग्रेसको पालामा, जति पनि परिवर्तन र जनताले अधिकार पाए नेपाली काङ्ग्रेसको पालामा, होइन? त्यस कारणले गर्दा चाहिँ आज के छ भने विकास गर्नको लागि चाहिँ हामीले निजी क्षेत्रलाई पनि केही प्रोत्साहन हामीले गरेका हौँ, गर्नु पनि पर्छ। आज चाहिँ के छ भने एकातर्फ चाहिँ सरकार चाहिँ निजी क्षेत्रलाई पनि उपेक्षा गरिरहेछ, होइन, अर्को लगानीकर्तालाई पनि उपेक्षा गरिरहेछ। अर्को कुरा के छ भने हामी चाहिँ एजेन्डाविहीन भएर चाहिँ डाक्टर गोविन्द केसी तपाईँले भन्नुभयो नि गङ्गा माया, यो कुरा होइन नि। गोविन्द केसी सँग यो किन गाँसियो? शिक्षा स्वास्थ्य चाहिँ नेपाली जनतासँग, मैले तपाईँले के भन्न खोजिरहेको हो नि, शिक्षा स्वास्थ्य चाहिँ नेपाली जनतासँग गाँसिएछ कि? आज नेपाली जनता के कुरामा पछाडि छन्? आज नेपाल समृद्धिशाली बन्नलाई के कुरा चाहियो भनेपछि हामी के चाहन्छौँ भने बिबीको प्रजातान्त्रिक समाजवादको माध्यमबाट यो मुलुकको आर्थिक रूपान्तरण, सांस्कृतिक राजनीतिक रूपान्तरण हुनुपर्छ भन्ने हाम्रो मेन कुरा हो। आज नेपाल भन्दा बित्तिकै के छ भनेपछि अब त नेपालमा एउटा कृषि क्रान्ति त हुनु पऱ्यो नि त। 80% मान्छेहरू के छन् भने कृषिमा छन् आज, तर कृषिमा चाहिँ अहिले पनि आधुनिकीकरण छैन कृषिमा, होइन, त्यो खालको चाहिँ कृषिमा सुधार छैन। कृषि क्रान्ति एउटा गरेर नेपाललाई समृद्धिशालीमा लैजानुपर्छ हाम्रो एजेन्डा हो। दोस्रो कुरा नेपाल भन्दा बित्तिकै के छ भने औद्योगिक क्रान्ति, उद्योग धन्दाहरू तपाईँले अघि नै भन्नुभयो नि। आज चाहिँ जुट मिल 2003 सालमा गिरिजा प्रसाद कोइरालाले मधुर आन्दोलन आज जुट मिल के अवस्थामा छ हेर्दै जानुहोस्। थुप्रै उद्योग धन्दाहरू नेपालमा केही छैन, जसले गर्दा चाहिँ आज युवा पिँढी चाहिँ ब्रेन ड्रेन भएर विदेशी हेरेका छन्। नेपाल भन्दा बित्तिकै नरेन्द्र मोदी नेपाल के हेर्न आए? मुक्तिनाथ हेर्न आए, जनकपुर धाम हेर्न आए, पशुपति हेर्न आए, लुम्बिनी हेर्न आउँछन् भन्छ। भनेपछि विश्वको ध्यान आकर्षण यस्ता स्थलले आकर्षण गर्ने, तर यी स्थलहरू त थुप्रै छन् नेपालमा, यिनको समृद्ध र विकास, यिनको संरक्षण र सम्वर्धनको लागि चाहिँ सरकारले बजेट नछुटाउने। भनेपछि पर्यटनहरू नेपालमा कसरी भित्रिन्छन् त? नेपाल चाहिँ समृद्धिशाली नेपाल भन्छ, पर्यटनको विकास हो कि? अर्को नेपाल चाहिँ के छ भने पछाडि जलस्रोत, हेर्नुहोस् अपार छ नि त हाम्रो, होइन, जलस्रोत, खोला नाला सब विदेशले बेच्यो भन्छन्। आज चाहिँ खोला नाला सबैको पालामा अहिले पनि बेच्यो, हिजो पनि बेच्यो भन्छन्। आज चाहिँ जग्गा सिमाना पनि मेचिया छ, होइन, जति सिमाना भएका बाँधहरू छन् त्यो ड्यामले गर्दा नेपाल डुब्ने भइसक्यो, होइन, प्रधानमन्त्रीले ध्यान छैन कि उहाँलाई कसरी पानी जहाज मात्रै ल्याउने। तपाईँहरू यति 70 र 70 लामो समयसम्म बस्दा ध्यान भएन, अब उहाँहरू त बसेर आउनु भएको, कसरी ध्यान जाला? ट्र्याकमा ल्याइदिउँ नि त स्थायित्व, संक्रमण कालको अन्त्य यिनले गर्न सक्थे। 5 महिनाको चाबी हुँदा त यिनीहरू आफै झगडा खेलिरहेछन्। यो त जनताको अधिकार हो नि त, आन्तरिक लोकतन्त्र हो नि त। त्यो प्रदेशमा कुन नामकरण गर्दा नेपाली जनताले आफ्नो स्वामित्व र आफ्नत्व चाहिँ फिल गर्छ? अहिले तपाईँको असल श्रावणको जरी छ, यो सकिने बित्तिकै आन्दोलन आउँछ, हेर्नुस् प्रदेश प्रदेशबाट, त्यो प्रदेश प्रदेशबाट आन्दोलन त आउनेवालै छ। अस्ति भर्खर चाहिँ यो प्रदेश सभाका चाहिँ महासङ्घहरूले हामीसँग एउटा इन्टरेस्ट, म अझै त्यो तपाईँकोमा आउँदैछु। अर्को कुरा नेपाललाई चाहिएको चाहिँ यो बाटोघाटो, खाने पानी, रोजगार, शिक्षा, स्वास्थ्य, के आज चाहिँ स्वास्थ्यको लागि कुरा उठाउँदा पनि यो सरकार दिन आएको बाध्य नै छ। शिक्षा भनेको आज जुन शिक्षा छ गुणस्तरीय छैन, त्यो शिक्षा चाहिँ एउटा चाहिँ प्राविधिक शिक्षा छैन। यहाँको बेरोजगार शिक्षाको सर्टिफिकेट लिएर नेपाली जनता नेपालमा त बस्न सक्दैन नि त, विदेशमा जान बाध्य छ, यो स्थितिमा छ। बाटोघाटो पनि छैन, त्यस कारणले गर्दा यो सरकारको चाहिँ साधारण नेपाली जनताले पाउनु पर्ने पूर्वाधार भन्छ नि, आधारभूत आवश्यकता, जनताको मौलिक अधिकार, सानो कानुन प्रदत्त, संविधान प्रदत्त अधिकारप्रति पनि यो सरकार गइरहेको छैन कि। यो बाटोमा हिँड्नुपर्ने जुन बाटो हामीले दिएका छन् त्यो बाटोमा चाहिँ यो सरकार हिँड्न सकेका छैन। त्यसैले गर्दा यावत कुराहरू, यावत मुद्दाहरू जो जनतासँग यो सवालहरू गाँसिया छ, के यो गाँसिया छ नि त, हामीले लड्यौँ नि, के कुरालाई लडाइ लड्यौँ? 70 वर्ष त यही मानव अधिकारको लागि लडाइ लड्या हो नि त, बहुलवादको लागि हो नि त, स्वतन्त्रताको लागि हो नि, विधिको शासनको लागि हो नि, स्वतन्त्र न्यायपालिकाको लागि हो नि। तर आज बालकृष्ण ढुङ्गेल जस्ता अपराधी जसलाई चाहिँ सर्वोच्चमा चाहिँ अपराध काटिरहेको थिए निर्णय गरिसकेका कुरालाई चाहिँ गणतन्त्रको दिवसको दिन चाहिँ उहाँले चाहिँ उहाँलाई चाहिँ उन्मुक्ति दिने, होइन, र चाहिँ जो चाहिँ बाँच्न पाउने अधिकार छ त्यो अधिकारमाथि चाहिँ दमन गर्ने। त्यस कारणले हामीले गङ्गामा आएको कुरा हाम्रो पालि पनि उठ्या हो, गोविन्द केसीको माग चाहिँ शिक्षा स्वास्थ्यसँग गाँसिया हो। यी समग्रमा हेर्दा नेपाली काङ्ग्रेसले आजसम्म यो बाटोमा हामीले ल्याइपुराछौँ, जस्तो तपाईँले भन्नुभयो नि, काङ्ग्रेसका पालामा शिक्षाको भयो, स्वास्थ्य भयो, नेपाली काङ्ग्रेसको पालामा भयो भनिरहेछ, विकृति विसङ्गति
सारालाई हटाउँदै हटाउँदै यिनीहरूले के भनेको थियो भने काङ्ग्रेसले चाहिँ यो तिनै तहको निर्वाचन गर्नै सक्दैन भनेर, अझ तिनै तहको निर्वाचन हामीले गऱ्यौँ नि त होइन, लोकतन्त्रभित्र त ल्याइदिएछ काङ्ग्रेसले निर्वाचन गर्ने मात्र हो नि, देश विकास गर्दैन भन्ने भयो नि त, लोकतन्त्रको आवरणभित्र हामीले ल्याइदिने होइन, हाम्रो एजेन्डा त जित्यो नि त, लोकतन्त्रवादी त थिएन नि त, आज हाम्रो लोकतन्त्र निर्विकल भएको छ क्या, संसदीय शासन पद्धति मान्दैनौँ बुर्जुवा पद्धति भनेको थियो, आज यो पनि जितिहाल्छ कि, त्यस कारणले चुनाव जित्नु हार्नु ठुलो फेरि विरोध गरिरहनु भएको छ तपाईँ, चुनाव जित्नु हार्नु विरोध त हामी गरे, विरोध त हामी जनताको लागि गरिरहेछौँ नि, चुनाव हार्नु जित्नु लोकतन्त्रको बेग्लै पाटो हो, तर सदनमा बसेर हामीले चाहिँ मुखरित गरिरहेछौँ, आफ्नो भूमिका निभाइरहेछौँ, यो हाम्रो पाटो हो, तर नेपाली जनता त आफै जागेका छन् नि त, तर सरकार चाहिँ दमन शोषण छ, थ्रेट गरिरहेछ, पुरै सुनिरहेछ भनेपछि सरकार सचिव आन्दोलन धेरै भएन र आन्दोलन आन्दोलन नेपालमा आन्दोलन नै आन्दोलन हेर्नुहोस्, फेरि अब तपाईँहरूले त 15 गते पनि 70 जिल्लामा आन्दोलन गर्छु भन्ने भन्नुभएको छ, हजुर के छ भने 15 गतेको कुरा पनि तपाईँले गाँच्नुभयो, हामी चाहिँ अहिलेका हाम्रा नेपाली काङ्ग्रेसका हाम्रा विङ्सहरू भातृ शुभेच्छु संस्थाहरू जसले चाहिँ यो चाहिँ यो सरकारले चाहिँ महँगी वृद्ध बढायो जनताको ढाड सेक्ने गरी भयो भनेर सबै ठाउँमा चाहिँ नेभी सङ्घले हाम्रो भातृ संस्थाले चाहिँ आन्दोलन गर्यो, यो सरकारले कस्तो गर्यो भने सुर्खेतमा तपाईँ एउटा घटना यो महँगी विरुद्ध आन्दोलन गरेर चाहिँ पार्टी कार्यालयमा बसिरहेका नेपाली काङ्ग्रेसका कार्यकर्ताभित्र पार्टी कार्यालयको डोगा फोडेर चाहिँ लाठीचार्ज गरेर चाहिँ निर्मम तरिकाले चाहिँ कुटपिट गर्यो कि, उनीहरूलाई के लाग्छ भने उनीहरूको त राजनीति नै दमन र शोषणबाट आएको हो नि त, जबसम्म चाहिँ सर्वहारावर्गको शासन तत्त्वमा शासन आउँछ तब मात्र उनीहरूको साम्यवादी समाजवाद सुरु हुन्छ कि, हाम्रो प्रजातान्त्रिक समाजवाद चाहिँ जनताले चुनेका जनप्रतिनिधिले विधि र कानुनको शासन अनुसार भए पनि बोल्न हाम्रो होइन, हामी सदन पनि चलोस् होइन, जनताका यावत समस्या पनि हामी समाधान गरौँ, अर्कोतर्फ चाहिँ विकास पनि गरौँ, अर्कोतर्फ बाढी आइरहेछ होइन, भूकम्प पीडित अहिलेसम्म राहत पाएका छैन, त्यो अवस्थामा छन् पीडित यहीँ छन् र अहिले चाहिँ बाढी पीडितहरू पनि त्यो अवस्थामा छन्, समृद्धि विकासको अनुभूति गर्न सकेका छैनन्, अब यो जनताले गरिब जनताको जसले आय आर्जन छैन तिनले कहाँबाट करको यो दाएर बोक्न सक्छ, यो सञ्चारमा यिनको पहुँचै नहुने जहाँ पनि मौसम कर राजस्वलाई लगाइदिने एउटैलाई, तपाईँहरूले जतिसुकै आन्दोलन गरे पनि होइन सरकार डल्ने होइन, सरकार त जनताको म्यान्डेट लिएर आएको होइन, हाम्रो उद्देश्य पनि होइन, हामी के चाहन्छ भने म्यान्डेट पाएको यो सरकार हो, दुई तिहाई छ, दुई तिहाईको दम्म छोड्ने गरेन भने त यो हामी के छ भने हामी त सदनमा छौँ, हेर्नुहोस् हामी चाहिँ एउटा नेपाली काङ्ग्रेसको एउटा उहाँहरू त दुई तिहाई छ, राज्य संयन्त्रको शक्तिहरू प्रयोग गरेर तपाईँहरूले दमन गर्छन्, तपाईँहरूको कुरा सुन्दैन, सरकार चाहिँ राइट ट्र्याकमा हिँडेन, सरकारले अधिनायकवादी शैली सुधारेन भने सदन सडक सत्याग्रह सङ्गठन यो सबै मार्फत चाहिँ नेपाली काङ्ग्रेस जान्छ, हाम्रो किनभने यही थियो भने त काङ्ग्रेस मात्रै सदनमा कराउँथ्यो होला नि त होइन, सदनमा मात्रै हामी बोल्थ्यौँ नि त, सदनदेखि बाहिर सडकमा त आन्दोलन हुने थिएन नि त, मानव अधिकार कर्मी किन बोल्छन्, खगेन्द्र सङ्ग्रौला त कम्युनिस्टै हुन् नि, सिपी गरिजु कम्युनिस्टै हुन् नि त होइन, सारजना के छ भने आज चाहिँ यिनीहरूको शैलीदेखि किन उनका मानिने सांसद पनि विरोध गरिरहेछन् क्या सदनभित्र, यो सरकारका मन्त्रीहरूलाई चाहिँ जेल हाल्नुपर्छ भनेको छ, यो सरकारलाई चाहिँ सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली होइन समृद्ध नेपाल दुखी नेपालीमा रूपान्तरण गरेका छ, जहिले पनि केपी ओलीजी संसदले बैठक गर्नुहुन्छ तपाईँ चाहिँ प्रतिपक्ष बिचमा जाग हुन्छ, उन जागिरहेन, उनले त अनुभूति गरिरहेछन् भने नेपाली जनताले कहाँ अनुभूति गर्छन् कि, यो सरकार त नेपाली जनताको हो नि त, मन्त्रीको मात्रै त होइन नि त, यो राजनीतिकरण कम्युनिष्टकरण गर्नुपर्ने यो मुलुकमा कम्युनिष्टको जसमा लाएर राजनीतिकरण गर्न पाइन्छ पाइँदैन नि त, त्यस कारण जनताले त्यो सोचेका छन् र यो हामीले लागेको आरोप होइन, जनताले देखेको चस्माबाट चाहिँ देखिरहेछन् उनीहरू चाहिँ कम्युनिस्टको चस्मा लाएर हिँडिरहेछ। डाक्टर साहब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेको छौँ, अब जाँदा जाँदै तपाईँ अन्तिममा छोटकरीमा के भन्न चाहनुहुन्छ? छोटकरीमा म के भन्न चाहन्छु भने डाक्टर गोविन्द केसी होइन जुन एउटा माग सम्बोधन गरेर जीवन मरणको सवालमा छन्, उनले उठाएको माग जनताको माग हो होइन, शिक्षा स्वास्थ्य त्यो मागलाई चाहिँ सम्बोधन गरेर जस्ता तस्तै रूपमा ल्याएर यो सदनलाई पनि सुचारु गराएर नेपाली जनतालाई समृद्धि र विकासको जुन चाहना हो आर्थिक क्रान्ति र समृद्धितर्फ चाहिँ चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष नेपाली जनताबीच
समर्पित भएर जानुपर्छ आजको नयाँ नेपालको चाहना र भावना त्यही हो। त्यही बाटोमा चाहिँ हामी हिँड्न चाहन्छौँ। विकासदेखि हामी टाढा हुँदैन। समय र सम्वादको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौला। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधन आजलाई यति नै। जनजनको सञ्चार धडकन अरणीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।